अब यो फाइनान्सियल सिस्टम भनेको के हो बाट हामी सुरु गर्छौँ। कस्तो जस्तो भयो। हामी यो फाइनान्सियल सिस्टम के हो बाट सुरु गर्छौँ र अनि त्यसपछि फाइनान्सियल इन्स्टिट्युसनहरू यो फाइनान्सियल इन्स्टिट्युसनलाई चाहिँ अलि डिटेलली हेर्छौँ। सुरु गरेर फेरि आउँछ यो पिक्चर। फाइनान्सियल सिस्टम के हो त फाइनान्सियल सिस्टम भनेको? थाहा छ? फाइनान्सियल सिस्टम भनेको चाहिँ फन्ड च्यानलिङ गर्ने एउटा मेकानिजम हो। यसलाई हामीले अ सेट अफ इन्स्टिट्युसनल एरेन्जमेन्ट क्रिएटेड टु ट्रान्सफर फन्ड फ्रम सरप्लस बजेट युनिट अर सेभर भन्छ कि सेभरबाट चाहिँ फन्ड ट्रान्सफर गर्ने बरोवरतिर। फाइनान्सियल सिस्टम र इकोनोमीमा चाहिँ के छ भन्दाखेरि सेभरबाट बरोवरतिर फन्ड ट्रान्सफर गर्ने एउटा सेट अफ इन्स्टिट्युसनल एरेन्जमेन्टलाई हामीले के भन्छौँ भने फाइनान्सियल सिस्टम भन्छौँ है। अ सेट अफ इन्स्टिट्युसनल एरेन्जमेन्ट क्रिएटेड फर च्यानलिङ अफ द फन्ड फ्रम सेभर टु द बरोवर इन एन इकोनोमी। अब इकोनोमीमा सेभरहरू पनि हुन्छन् जसले चाहिँ के छ भन्दाखेरि चाहिँ पैसा सेभ गरेका हुन्छन्। त्यो पैसालाई चाहिँ के छ भने फाइनान्सियल सिस्टम थ्रु जसले चाहिँ बरो गर्न चाहन्छ, जसले चाहिँ के छ भन्दाखेरि जसलाई पैसा चाहिरहेको छ तिनीहरूको लागि चाहिँ ट्रान्सफर गर्ने, त्यसलाई च्यानलिङ गर्ने काम चाहिँ फाइनान्सियल सिस्टमले गर्छ र त्यसको सेट अफ इन्स्टिट्युसनल एरेन्जमेन्टलाई चाहिँ हामी के छ भने फाइनान्सियल सिस्टम भन्छौँ। अब फाइनान्सियल सिस्टम इज द सेट अफ ग्लोबल, regional or firm specific institution that practices are used to facilitate the exchange of fund. सिम्पली फाइनान्सियल सिस्टम भनेको चाहिँ के छ ग्लोबल पनि हुन्छ, ग्लोबली फन्ड ट्रान्सफर हुने पनि भइरहेको हुन्छ, विदेशबाट नेपालमा पैसा आइरहेको हुन्छ, नेपालबाट विदेश गइरहेको हुन्छ, विभिन्न देशहरूमा पैसा गइरहेको हुन्छ, विभिन्न देशबाट फेरि नेपालमा पैसा आइरहेको हुन्छ, फन्डको च्यानलिङ भइरहेको हुन्छ। अब नेसनल हुन्छ, रिजनल हुन्छ होइन, त्यसपछि फेरि के छ भन्दाखेरि एउटा लोकल पनि हुनसक्छ, फर्म स्पेसिफिक इन्स्टिट्युसन्सहरू पनि हुनसक्छ होइन। त्यो सबैलाई के छ भन्दाखेरि फाइनान्सियल सिस्टमभित्र हामीले लिएर आउन सक्छौँ भन्न खोजेको हो। फाइनान्सियल सिस्टम क्यान बी अर्गनाइज्ड युजिङ मार्केट प्रिन्सिपल, सेन्ट्रल प्लानिङ अर हाइब्रिड अफ बोथ। यो भनेको आइदर के छ भन्दाखेरि रेगुलेसन पनि हुने, रेगुलेसन पनि गर्ने, अर के छ भने मार्केटलाई फ्री पनि छोडिदिने। यो दुइटै कुरालाई चाहिँ सँगसँगै लगेको हुन्छ फाइनान्सियल सिस्टमले भन्छ कि। अब फाइनान्सियल सिस्टममा प्ले गर्ने एक्टरहरू जस्तो ब्याङ्कहरू होला होइन, फाइनान्सियल इन्टरमेडिएट्स होला, तिनीहरूलाई चाहिँ अरूको पब्लिकको फन्ड युज गर्ने राइट भएको कारणले गर्दा त्यहाँ एडभर्स सेलेक्सन प्रब्लम हुनसक्छ। त्यही भएर त्यो सेक्टरलाई हामीले रेगुलेसन पनि गर्नुपर्ने हुन्छ, सेन्ट्रली प्लानिङ पनि गर्नुपर्ने हुन्छ। तर हाम्रो लिजिस्फियर इकोनोमीको कन्सेप्ट भनेको बजारलाई चाहिँ फ्री छोड्नुपर्छ, अदरवाइज त्यो बजार के हुँदैन, इफिसियन्ट हुँदैन, त्यो कम्पिटेटिभ हुँदैन र त्यसले चाहिँ के छ भन्दा इनोभेसन गर्ने र त्यसपछि क्वालिटीको प्रडक्टहरू लिएर आउने काम गर्दैन, त्यसले कस्ट घटाउन सक्दैन भन्ने एजम्सन हुन्छ। त्यही भएर यो दुइटैलाई के गर्नुपर्छ भने कम्बाइन गर्दै लैजानुपर्छ भनेको। और अब हाइब्रिड अफ बोथ भनेको चाहिँ मार्केट प्रिन्सिपल भनेको बजारलाई पनि छोडिदिनु पऱ्यो, फ्रिली पनि गर्नु पऱ्यो, इन्ट्री र एक्जिट बेरियर हुनु भएन होइन। त्यस्तै के छ भने त्यसलाई रेगुलेसन गरिराख्नलाई सेन्ट्रल प्लानिङ नै हुनु पऱ्यो। त्यो त्यस्तो खालको चाहिँ के छ भने मेकानिजम फाइनान्सियल सिस्टममा हुनुपर्छ भन्छ कि। अब इन्स्टिट्युसन विथिन अ फाइनान्सियल सिस्टम इन्क्लुड एभ्रिथिङ फ्रम ब्याङ्क टु स्टक एक्सचेन्ज एन्ड गभर्मेन्ट ट्रेजरिज। सरकारी के छ भन्दाखेरि ट्रेजरी विभाग पनि हुन सक्छन्, ब्याङ्कहरू पनि हुन सक्छन्, स्टक एक्सचेन्जेसहरू पनि हुन सक्छन्। यिनीहरू सबै के छ भन्दाखेरि चाहिँ फाइनान्सियल सिस्टम अन्तर्गत आउँछ। यहाँ अझै मलाई अलिकति भन्न मन लाग्यो यति यो। अब यो डेफिनेसन अलिकति कम्प्लिट भएको छैन,
हामीलाई यति लेखे हुन्छ इक्जाममा, तर पनि अझै यसलाई चाहिँ ब्रोड गर्न सकिन्छ। अ सेट अफ इन्स्टिट्युसनल एरेन्जमेन्ट क्रिएटेड फर च्यानलिङ अफ अ फन्ड फ्रम सेभर टु द बरोर इन एन इकोनोमी। यो ठिक छ होइन। अब त्यो पैसाहरू के छ भन्दाखेरि चाहिँ इन्भेस्टेबल अपर्च्युनिटीमा लगानी हुन्छ। दोज फन्ड्स आर इन्भेस्टेड इन प्रफिटेबल अर पोटेन्सियल सेक्टर होइन। ब्याङ्कबाट पैसा बिजनेसले लिएर गएर उसले चाहिँ के छ बिजनेस इस्टाब्लिसमेन्ट गर्नु सक्छ, सरकारले लगेर के छ पब्लिक फेसिलिटिजहरू बनाउनु सक्छ। देयर बाई इन्क्रिजेस द इकोनोमिक एक्टिभिटिज, इम्प्लोइमेन्ट एन्ड आउटपुट अफ एन इकोनोमी, अल्टिमेटली इन्क्रिजेस द लाइफ स्ट्यान्डर्ड अफ द पिपल है। भनेको मतलब यो फाइनेन्सियल सिस्टमले चाहिँ सेभरबाट बरोवरतिर फन्ड च्यानलिङ गर्छ। त्यो फन्ड चाहिँ के छ अब यस्तो ठाउँमा इन्भेस्ट हुन्छ जुनले चाहिँ इकोनोमिक एक्टिभिटिज बढाउँछ, इम्प्लोइमेन्ट बढाउँछ, त्यसले चाहिँ अब आउटपुटहरू बढाउँछ र त्यसले चाहिँ ओभरअल लिभिङ स्ट्यान्डर्ड अफ पिपललाई चाहिँ इन्क्रिज गर्छ, इन्हान्स गर्छ भनेर हामीले भन्न सक्छौँ। यसको कम्प्लिट डेफिनेसन त्यहाँसम्म हुन्छ है। त्यसरी चाहिँ हामीले स्ट्रेन्थेन गर्न सक्छौँ। अब यहाँ हाम्रो एउटा फिगर छ फाइनेन्सियल सिस्टमको, ट्रान्सफर अफ फन्ड इन अ फाइनेन्सियल सिस्टम। अब फाइनेन्सियल सिस्टमको एक्टरहरू भनेको अर क्लाइन्टहरू भनेको यिनीहरू हो, हाउसहोल्ड, बिजनेस र गभर्मेन्ट। हाउसहोल्ड, बिजनेस अर गभर्मेन्ट, यसलाई यो चाहिँ के छ भने इकोनोमीको 3 सेक्टर मोडल भन्छ कि। हाउसहोल्ड हुन्छ, फर्म हुन्छ र गभर्मेन्ट हुन्छ। यो तिनटैले के गर्छ भन्दाखेरि चाहिँ आइदर कुनै बेलामा के छ भन्दा कोही मान्छे हाउसहोल्ड भनेको हामी जसले चाहिँ के छ भने डे टु डे पैसा लिएर आएर सर्टेन ठाउँमा अर्निङ गरेर लिएर आएर के छ उसले डे टु डे कन्ज्युमेबल गुड्सहरू कन्ज्युम गर्छ, हाउस आफ्नो घर चलाउँछ, अनि केही सेभिङ गर्छ फ्युचरको लागि। त्यो चाहिँ के छ हाउसहोल्ड भयो। हामी इन्डिभिजुअल्सहरू हाउसहोल्ड भयो। हामी पनि कहिलेकाहीँ के हुन्छ भने सेभ गरिरहेको हुन्छ। हामीले सेभ गऱ्यो भने के गर्छ त पैसा ब्याङ्कमा लगेर राख्छौँ होला, हामीले चाहिँ के छ पेन्सन फन्ड किन्छौँ होला, हामीले चाहिँ इन्सुरेन्स पोलिसी किन्छौँ होला, हामीले सेयर डिभेन्चर किन्छौँ होला होइन। यदि हामीलाई कुनै बेलामा हामी पनि बरोवर हुन सक्छौँ, हामीलाई चाहिँ घर बनाउनु पर्ने छ, होम लोन लिन सक्छौँ, हामीले गाडी किन्नु पर्ने छ होइन, अटो लोन लिन सक्छौँ, यतिखेर के छ भने हाउसहोल्ड सेभर पनि हुनसक्छ, बरोवर पनि हुनसक्छ। सिमिलरली फर्म पनि के छ भन्दाखेरि चाहिँ सेभर पनि हुनसक्छ, बरोवर पनि हुनसक्छ। गभर्मेन्ट चाहिँ नेट बरोवर नै हुन्छ, कहिलेकाहीँ गभर्मेन्टले बरो पनि गर्न सक्छ, कहिलेकाहीँ सेभ गरेर के छ सिस्टममा पैसा पठाउन सक्छ है, फन्ड च्यानलिङ गर्न सक्छ। र इन जेनरल हाउसहोल्ड चाहिँ नेट सेभर हुन्छन्, यिनीहरू नेट सेभर हुन्छन् है। हामीले सबैको हिसाब गर्ने हो भने हाउसहोल्ड चाहिँ नेट सेभर हुन्छ, नेट सेभर हो यो हाउसहोल्ड चाहिँ। र यो फर्म र के छ भने जहिले पनि के छ भने अरू यसपालि पनि गभर्मेन्टले बजेट लिएर आएको छ नि, 16 अर्ब बजेट लिएर आएको छ, खर्ब अर्ब होइन खर्ब, 16 खर्ब बजेटमा होइन। यसमा सरकारले के भनेको छ भने 10 खर्ब चाहिँ के गर्ने भन्दाखेरि चाहिँ रेभेन्यू उठाउने, इन्टरनल रेभेन्यू कर उठाउने, त्यसपछि 2.5 चाहिँ के छ भने खर्ब चाहिँ पब्लिकबाट इन्टरनल ऋण लिने या के छ भन्दा कमर्सियल ब्याङ्कहरूले यसमा लगानी गर्छन्, कमर्सियल ब्याङ्कसँग लोन लिने। बाँकी रहेको 3.5 के छ खर्ब चाहिँ के गर्ने भने इन्टरनेसनल लोन लिने भने हो। यसपालिको बजेट पनि यस्तो छ। भनेको मतलब के छ भने सरकारले आफूसँग भएको पैसाभन्दा धेरै खर्च गर्न खोज्छ कि। सरकारले खर्च गर्ने अमाउन्ट एकदम ठुलो हुन्छ, जति धेरै सरकारले खर्च गर्छ त्यति नै इकोनोमिक एक्टिभिटिज बढ्छ, त्यति नै के छ भने पब्लिक फेसिलिटिजहरू बन्छन्, त्यति नै के छ भने इकोनोमीमा बुम आउँछ। त्यो भएको कारणले गर्दा सरकारले आफूले उठाउने रेभेन्यू भन्दा केही बढो गरेर धेरै खर्च गर्न खोज्छ। त्यो भएको कारणले गर्दाखेरि गभर्मेन्ट जहिले पनि नेट बरोबरमा हुन्छ। सिमिलरली फर्महरूले पनि के गर्छन् भने बिजनेसले पनि के गर्छन् भन्दाखेरि उनीहरूले पैसा लिएर आएर लगानी गर्ने, पैसा लिएर आएर के छ भन्दाखेरि चाहिँ प्लान्टहरू किन्ने होला, मेसिनरीहरू किन्ने होला, तिनीहरूले प्रोजेक्टमा लगानी गर्ने होला होइन, र मेटेरियल किन्ने होला, आफ्नो ह्युमन क्यापिटलहरू किन्ने होला, ल्यान्ड एन्ड बिल्डिङ बनाउने होला। के गर्ने उनीहरूले चाहिँ के छ भने इन्भेस्टमेन्ट गर्ने। यिनीहरूले चाहिँ के छ भन्दाखेरि यो फर्म र गभर्मेन्टले रियल इन्भेस्टमेन्ट गर्छन् कि। गभर्मेन्टले पनि पब्लिक युटिलिटिजहरू बनाउँछ होइन, रोड बनाउँछ, अनि पब्लिक फेसिलिटिजहरू बनाउँछ, त्यो भनेको रियल इन्भेस्टमेन्ट हो। त्यसले चाहिँ के छ रियल भ्यालु क्रिएट गर्छ। लाइकवाइज फर्मले पनि के गर्छ भने रियल इन्भेस्टमेन्ट गर्छ।
त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ रियल भ्यालु बढाउँछ भने यो हाउसहोल्डहरू चाहिँ नेट सेभर हुन्छन्। किन भन्दा हाउसहोल्डको चाहिँ जेनरली सेभ गर्ने, उनीहरू चाहिँ रिटायर हुँदाखेरि रिटायरमेन्ट प्लानिङको लागि सेभ गर्ने होइन, आफ्नो कन्टिन्जेन्सीको लागि सेभ गर्ने, कमाएको सबै खर्च गर्ने भन्दा पनि केही न केही उनीहरूले चाहिँ के छ भन्दाखेरि पछिको लागि भनेर सेभ गर्ने उनीहरूको टेन्डेन्सी हुन्छ। त्यही भएर हाउसहोल्डहरू चाहिँ नेट सेभर हुन्छन् भने फर्म र गभर्मेन्ट चाहिँ के हुन्छ भन्दाखेरि नेट बरोवर हुन्छन् है। यसरी चाहिँ फाइनेन्सियल सिस्टम थ्रु चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूले यो सेभरहरूले चाहिँ के गर्छन् भन्दाखेरि फन्ड यो फाइनेन्सियल इन्टरमिडिएरिजको थ्रु चाहिँ बरोबरतिर सेन्ड गर्छन्, पठाउँछन् र यिनीहरूको लागि चाहिँ के हुन्छ भन्दाखेरि यहाँबाट आउने रिटर्नहरू, ब्याजहरू, डिभिडेन्डहरू चाहिँ यही फाइनेन्सियल इन्टरमिडिएरिज थ्रु चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो सेभिङ युनिटले पछि फिर्ता पाउँछन्। यसरी हुन्छ है। अब त्यहाँ फाइनेन्सियल मार्केट पनि हुन्छ, बजार पनि हुन्छ, स्टक मार्केटहरू हुन्छ होइन। मार्केटलाई हामीले प्राइमेरी मार्केट, सेकेन्डरी मार्केट भनेर छुट्याउन सक्छौँ। त्यस्तै के छ भन्दाखेरि चाहिँ फाइनेन्सियल इन्टरमिडिएरिजहरू पनि हुन्छ, इन्फ्रास्ट्रक्चर एन्ड इन्भाइरोमेन्ट पनि हुन्छ, लहरू हुन्छ, इन्फ्रास्ट्रक्चरहरू बनाएको हुन्छ। त्यस्तै गभर्मेन्टको इन्भल्भमेन्ट नै हुन्छ, गभर्मेन्टको रेगुलेटरी इन्भल्भमेन्ट हो यो है। यो यिनीहरूको चाहिँ गभर्मेन्टले रेगुलेसन पनि गरेको हुन्छ किनकि यिनीहरूको फन्ड यिनीहरूले युज गरिरहेछ नि त होइन। यसमा के छ भन्दाखेरि यिनीहरूले चाहिँ इन्टरमिडिएसन गरेको छन्। यो इन्टरमिडिएसन गरेको मार्केट र के छ भन्दाखेरि इन्टरमिडिएरिजहरूले चाहिँ यसको फन्ड यता च्यानलिङ गर्दाखेरि फ्रड नगरून् भन्नको लागि त्यहाँ केही किसिमको रेगुलेसन चाहिँ सरकारले गरिरहेको हुन्छ है। केही छ यो फिगरमा, मैले यो फिगरमा धेरै कुराहरू भने, अझै यसलाई हामीले इन्डिभिजुअली छुट्याएर हेर्छौँ। केही छ फाइनेन्सियल छैन है, अगाडि बढौँ है। अब फाइनेन्सियल सिस्टमको कम्पोनेन्ट्सहरू छ, यो 5वटा कम्पोनेन्टहरू: फाइनेन्सियल मार्केट, फाइनेन्सियल इन्स्टिट्युसन अर इन्टरमिडिएरिज, हामीले ब्याङ्क पढिरहेछौँ नि, यो अन्तर्गत आउँछ। त्यसपछि फाइनेन्सियल इन्स्ट्रुमेन्ट अर एसेट्स, ब्याङ्कको डिपोजिटहरू, इन्स्ट्रुमेन्टहरू, एसेट्सहरू हो होइन। त्यसपछि के छ भन्दा ब्याङ्क डिपोजिट मात्र नभएर स्टक, अनि त्यसपछि बोन्ड, डिभेन्चर, ट्रेजरी बोन्डहरू, डेरिभेटिभ एसेट्सहरू, तिनीहरू चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट अर एसेट्सहरू हो। सिमिलरली फाइनेन्सियल क्लाइन्ट्स भनेको चाहिँ हामी नै हो है। अघि मैले माथि भनेको थिएँ नि, हाउस होल्ड, त्यसपछि बिजनेस र अनि त्यसपछि गभर्मेन्ट। यो 3टा सेक्टर चाहिँ के छ भन्दाखेरि चाहिँ यो 3 सेक्टर चाहिँ फाइनेन्सियल क्लाइन्ट्सहरू, यिनीहरूले नै हो फाइनेन्सियल सिस्टममा प्ले गर्ने र रेगुलेटरी बडिज पनि त्यहाँ हुन्छ, रेगुलेसन गर्नुपर्ने हुन्छ है। त्यही कुरा तल फेरि हामी सर हेर्छौँ। फर्स्टमा फाइनेन्सियल मार्केट। फाइनेन्सियल मार्केट, अब फाइनेन्सियल मार्केट भनेको के होला त? फाइनेन्सियल मार्केट भनेको अब मार्केट भन्ने बित्तिकै जहाँ चाहिँ के छ भन्दाखेरि प्राइसिङ मेकानिजम हुन्छ, जहाँ चाहिँ बायरहरू आउँछन्, सेलरहरू आउँछन्, त्यहाँ बार्गेनिङ गर्छन्, नेगोसिएसन गर्छन् र त्यहाँ पियरली के हुन्छ भन्दाखेरि कुनै पनि प्रडक्टको चाहिँ प्राइसिङ हुन्छ भने त्यो ठाउँलाई हामीले बजार भन्छौँ होइन। अब फाइनेन्सियल मार्केट भनेको चाहिँ फाइनेन्सियल प्रडक्टहरू, फाइनेन्सियल एसेट्सहरू, फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू, फर इक्जाम्पल के छ भने सेयर होला, डिभेन्चर होला, होइन ब्याङ्क डिपोजिट होला, या के छ भन्दाखेरि यिनीहरू फाइनेन्सियल एसेट्सहरू हुन्, फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू हुन्। यिनीहरूको चाहिँ के छ भने किन्ने बेच्ने हुने ठाउँलाई चाहिँ हामीले फाइनेन्सियल मार्केट भन्छौँ। फाइनेन्सियल मार्केटलाई मैले इन डिटेल यहाँ डिफाइन गरेको छैन, खालि आउटलाइन मात्र गरेको छु है। अब यो फाइनेन्सियल मार्केटलाई छुट्याउन सकिन्छ, तिमीहरूले नि अलिअलि कतै न कतै छुट्याउन पढेको होला। एउटा तरिका भनेको के छ भने एउटा मनी एन्ड क्यापिटल मार्केट, एउटा यो भनेर छुट्याउन सकिन्छ। अर्को सेकेन्डरी एन्ड प्राइमेरी मार्केट भनेर छुट्याउन सकिन्छ, त्यही मार्केट हो। अर्को इक्विटी एन्ड डेट मार्केट भनेर छुट्याउन सकिन्छ। अर्को के छ भन्दाखेरि एक्सचेन्ज ट्रेड मार्केट, और यसलाई चाहिँ अर्गनाइज स्टक एक्सचेन्ज पनि भन्छ है। र अर्को ओभर द काउन्टर मार्केट भनेर छुट्याउन सकिन्छ, यो चाहिँ सेकेन्डरी मार्केट हो, त्यो सेकेन्डरी मार्केटलाई छुट्याएको हो। त्यसपछि के छ भने फेरि हामीले चाहिँ फ्युचर मार्केटलाई नि कन्सिडर गर्ने हो भने स्पोट क्यास मार्केट अर फ्युचर मार्केट भनेर छुट्याउन सकिन्छ। बजारलाई चाहिँ यसरी क्याटेगोराइज गर्न सकिन्छ। यो मध्ये तिमीहरूलाई के चाहिँ थाहा छ, के चाहिँ थाहा छैन ल भन त। यो मैले यहाँ पियर बनाइदिएको छु, त्यो पियरमा मनी मार्केट र क्यापिटल मार्केटको बारेमा थाहा छ?
निशा भन त, मनी मार्केट क्यापिटल मार्केट थाहा छ? मनी मार्केट र क्यापिटल मार्केट अनि प्राइमरी र सेकेन्डरी थाहा छ। त्यति चाहिँ थाहा छ? हजुर। ल एक एक लाइन चाहिँ म पनि भन्छु है। मनी मार्केट भनेको 1 वर्षभन्दा कम म्याच्युरिटी भएको फाइनेन्सियल सेक्युरिटिजहरू, फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू ट्रेड हुने मार्केटलाई मनी मार्केट भन्छौँ। त्यसमा ट्रेजरी बिल आउँछ, तलपट्टि छ है मनी मार्केट इन्स्ट्रुमेन्ट भनेर ट्रेजरी बिल आउँछ, त्यसपछि कमर्सियल पेपरहरू आउँछ। कमर्सियल पेपर भनेको बोन्ड जस्तै हो, त्यो चाहिँ के छ 1 वर्षभन्दा कमको हुन्छ, त्यो चाहिँ बिजनेसले जारी गर्ने 1 वर्षभन्दा कमको चाहिँ के छ भने सेक्युरिटिजलाई कमर्सियल पेपर भन्छौँ। अरू के छ रिपो हुन्छ, रिभर्स रिपो हुन्छ, त्यो चाहिँ कमर्सियल ब्याङ्कहरूले चाहिँ सेन्ट्रल ब्याङ्कसँग लोन लिएको हो है त्यो। त्यसपछि ट्रेजरी बिल हुन्छ, ट्रेजरी बिल भनेको पनि कमर्सियल ब्याङ्कहरूले, डेभलपमेन्ट ब्याङ्कहरूले नै लगानी गर्ने हो त्यसमा। त्यो के छ क्यास इक्विभ्यालेन्ट आइटमको जसरी त्यसले काम गर्छ, भोलि पर्सि पैसा चाहियो भने त्यसैलाई धितो राखेर रिपो लिन सकिन्छ, रिपोसँग एग्रिमेन्ट लिन सकिन्छ कि सेन्ट्रल ब्याङ्कसँग। त्यो भएर त्यो के छ भन्दाखेरि कमर्सियल ब्याङ्कहरूले लगानी गर्छन्। अब त्यसमा पनि सर्टेन लगानी गर्नुपर्छ भन्ने प्रोभिजन बनाएको छ। त्यो कुरा यही साल चाहिँ हुँदैन, पछि पछि तिमीहरूले कमर्सियल ब्याङ्क पढ्दै जाँदा यी कुराहरू ओपन मार्केट अपरेसन भन्छ क्या त्यसलाई, त्यो कतै आउँछ सेन्ट्रल ब्याङ्क पढ्दाखेरि। क्यापिटल मार्केट भनेको चाहिँ 1 वर्षभन्दा बढीको सेक्युरिटिजहरू, स्टक होला, बोन्ड होला, डिभेन्चर होला होइन, प्रिफर्ड स्टक, अनि त्यसपछि कमन स्टक, तिनीहरू ट्रेड हुने मार्केटलाई क्यापिटल मार्केट भन्छौँ, थाहा छ तिमीहरूलाई। त्यसपछि प्राइमरी र सेकेन्डरी भनेको चाहिँ, प्राइमरी मार्केट भनेको न्यू सेक्युरिटिजहरू ट्रेड हुने मार्केट भनेर भन्छौँ, छुट्टाएको। यही मार्केट प्लेस भन्ने होइन है, यो चाहिँ प्राइमरी मार्केट भनेर एउटा मार्केट हुने, अर्को चाहिँ के छ भने सेकेन्डरी मार्केट भनेर छुट्टाएको होइन क्या, यो त्यो छुट्टा छुट्टै मार्केट हुने चाहिँ होइन, यही मार्केट हो। यसलाई चाहिँ के छ भने नयाँ सेयरहरू आएको छ, नयाँ डिभेन्चरहरू आएको छ, इनिसियल के छ भने पब्लिक अफरिङ गरेको छ कम्पनीहरूले होइन, अनि त्यसपछि त्यो बोन्ड होला, सेयर होला, सरकारले पनि के छ भन्दाखेरि ट्रेजरी बोन्डहरू जारी गर्छ, त्यो चाहिँ प्राइमरी मार्केट भयो। नयाँ के छ भन्दाखेरि सेक्युरिटिज बजारमा आयो भने, पुरानै सेक्युरिटिजहरू स्टक एक्सचेन्जमा होला, ओभर द काउन्टर मार्केटमा होला, त्यो ट्रेड भइरहेछ भने त्यसलाई चाहिँ हामीले पुरानो सेयरहरू के हुने ट्रेड हुने मार्केटलाई हामीले सेकेन्डरी मार्केट भन्छौँ। अब डेब्ट र इक्विटी पनि इजी छ। इक्विटी मार्केट भनेको प्रिफर्ड स्टक मार्केट र के छ कमन स्टक मार्केट हो। खालि कमन स्टक र प्रिफर्ड स्टक मार्केटलाई हामीले इक्विटी मार्केट भन्छौँ भने बाँकी रहेको सबै डेब्ट मार्केट हो है, त्यो खालि त्यति मात्र हो फरक। त्यसरी पनि हामीले बजारलाई छुट्याउन सक्छौँ। त्यसपछि अर्को छ एक्सचेन्ज ट्रेड मार्केट, अरू यसलाई चाहिँ अर्गनाइज स्टक एक्सचेन्ज पनि भन्छ है। यो चाहिँ के छ भने नेप्से भनेको अर्गनाइज स्टक एक्सचेन्ज हो, तर सबै कम्पनीको सेयर चाहिँ के हुन्छ भने नेप्सेमा ट्रेड भएको हुँदैन। अब अहिले पनि हेर्ने हो भने 1600 प्लस के छ भन्दाखेरि पब्लिक लिमिटेड कम्पनीहरू छन् नेपालमा। प्राइभेट कम्पनीहरूको त के छ स्टक डिभेन्चर ट्रेड हुँदैन। योभन्दा बढी नै छ, तिमीले त्यो कम्पनी रजिस्ट्रार अफिसको वेबसाइटमा हेऱ्यो भने देख्छौ 1600 भन्दा बढी छ, तर नेप्सेमा कति सेयर, कति कम्पनीको सेयर डिभेन्चर ट्रेड भयो होला? नेपालमा त एउटा मात्रै छ स्टक एक्सचेन्ज, नेप्सेमा 250 अराउन्ड होला, त्यहाँभन्दा धेरै छैन, त्योभन्दा कमै छ। 250 कम्पनीको सेयर चाहिँ के छ भने अहिले नयाँ नेप्सेमा ट्रेड भइरहेछ। अब त्यो बाहेक बाँकी रहेको कम्पनीको सेयर पनि त बेच्ने, किन्ने बेच्ने त गर्नु पऱ्यो होइन। त्यो किन्ने बेच्ने चाहिँ ओभर द काउन्टर मार्केट हो। अब स्टक एक्सचेन्ज चाहिँ के हुन्छ भने 11 बजे खुल्छ, त्यसपछि 3 बजे बन्द हुन्छ। तर अब ओभर द काउन्टर मार्केट भनेको जेनरली के छ भने हामीले अब तिमीहरू म बसेर मसँग यति सेयर छ तिमी किन भन्यो, तिमीले यतिमा किन्यो भन्यो, जेनरली इन्फर्मल मार्केट के, त्यसको मार्केटको पनि ठाउँ छ, त्यो मार्केटलाई क्याटेगोराइज गरे। जुन चाहिँ लिस्टेड कम्पनीको सेयरहरू ट्रेड हुने अर्गनाइज स्टक एक्सचेन्ज भयो नेप्से जस्तो, त्यहाँ लिस्टेड नभएको कम्पनीको ट्रेड हुने भनेको चाहिँ ओभर द काउन्टर मार्केट भयो। यसमा पनि के छ भने यो ओटिसी मार्केट चलाउन नि अहिले यही ब्रोकरहरूलाई दिएको छ, मसँग यो लिस्टेड नभएको कम्पनीको सेयर छ भने मलाई बेच्नु पऱ्यो भने एउटा ब्रोकर छानेर ल मेरो सेयर यति छ बेच्दे भन्ने, उसले खोजिदिन्छ नि बेचिदिन्छ है, त्यो हो क्या यसको सिस्टम। त्यो एउटा हुनु पनि सक्छ, नभए मैले आफै खोजेर ल हामी दुईजना चाहिँ किन्ने बेच्ने गरेका छौँ, ल ट्रान्सफर मात्र गरिदिनु पऱ्यो भने उनीहरूको डिमान्डमा एक्सेस हुन्छ, उनीहरूले ट्रान्जेक्सन गर्न पाउँछन्, उनीहरूलाई चाहिँ के छ भने रेफरेन्स राखेर हामीले चाहिँ किन्ने बेच्ने गर्न सक्छौँ है, त्यो। अब एक्सचेन्ज ट्रेड मार्केट भनेको के छ, अर्गनाइज स्टक एक्सचेन्ज भनेको नेप्से भयो होइन, इन्डियामा मुम्बई स्टक एक्सचेन्ज छ, अमेरिकामा न्युयोर्क स्टक एक्सचेन्ज छ। अब वहाँ त के छ इन्डियामा त
स्टक एक्सचेन्ज भनेको एउटा मात्र छैन, धेरै छ। नेपालमा पनि के छ, अब एउटा दुइटा अर्को पनि थप्ने कि भन्ने कुरा भइरहेछ, त्यही पनि एउटा नेप्से मात्र छ है। त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ यसरी चाहिँ हामीले सेकेन्डरी मार्केटलाई चाहिँ छुट्याउन सक्छौँ। लिस्टेड कम्पनीको सेयर डिभेन्चर ट्रेड हुने मार्केट र त्यहाँ लिस्टेड नभएको कम्पनीहरूको चाहिँ के छ भने सेयर डिभेन्चर ट्रेड हुने मार्केट भनेर छुट्याउन मिल्छ है। त्यो अब हामीले देखेको सबै मार्केटहरू चाहिँ क्यास मार्केट अर स्पोर्ट मार्केट हो। फ्युचर मार्केट भन्ने नि हुन्छ, डेरिभेटिभ मार्केट हो त्यो फ्युचर मार्केट भनेको। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि आज हामीले एउटा कुनै अन्डरलाइङ एसेट्स जस्तो सुन होला होइन, त्यस्तै अब स्टक नै होला, स्टकको प्राइस पनि बजारमा घट्ने बढ्ने हुन्छ, त्यसलाई चाहिँ अन्डरलाइङ बनाएर अर्को कन्ट्र्याक्ट बनाउने हो कि यति किता सेयर यतिको दरले किन्ने बेच्ने भनेर दुईजनाले चाहिँ के छ भन्दाखेरि कन्ट्र्याक्ट बनाउने र त्यो कन्ट्र्याक्ट बनाएको कन्ट्र्याक्टलाई चाहिँ के छ भन्दाखेरि बजारमा लगेर लिस्टिङ गर्ने। जस्तो मानिलिउँ 600मा किन्ने बेच्ने 6 महिनापछि बन्यो होइन, अनि त्यो कम्पनीको सेयरको मूल्य चाहिँ 600बाट बढ्यो भने के छ भन्दाखेरि चाहिँ अब किन्नेलाई चाहिँ फाइदा हुन्छ, त्योबाट घट्यो भने बेच्नेलाई चाहिँ फाइदा हुन्छ। त्यसरी चाहिँ ट्रेडिङ हुन्छ। कुनै दिन आयो भने हेरौँला है। यो फ्युचर मार्केट चाहिँ बुझेन है, अलिकति कम्प्लिकेटेड छ, एकैछिन आज बुझिँदैन यस्तो हो कि। अब फ्युचर मार्केटमा चाहिँ अप्सन हुन्छ एउटा, यो सेयरसँग अन्डरलाइङ गर्छ है, अनि त्यसपछि सेयर डिभेन्चर फाइनेन्सियल सेक्युरिटिजमा हुन्छ। अर्को हुन्छ कमोडिटी। कमोडिटीको एउटा इक्जाम्पल दिन्छु है। कमोडिटीमा चाहिँ के छ भने गोल्ड हुन्छ, त्यसपछि सिल्भर हुन्छ, एराउन्ड 100 कमोडिटी हो र रेगुलरली हेर्ने हो भने वर्ल्ड वाइड रूपमा चाहिँ 50 कमोडिटिजहरूको ट्रेडिङ भइरहेको हुन्छ। तर नेपालमा फ्युचर मार्केट चाहिँ छैन, लिएर आउने भनेर कुरा चाहिँ चलिरहेछ, तर अब अन्डरलाइङ केलाई बनाउने भन्ने नै कन्फ्युजन छ क्या। नेपाल सानो मार्केट हो, गोल्डको प्राइस पनि यहीँकोले डिटरमाइन हुँदैन होइन, सिल्भरको प्राइस पनि यहीँकोले मात्र डिटरमाइन गर्दैन, क्रुड आइलको प्राइस पनि यहाँ कच्चा तेलको प्राइस पनि यहीँकोले मात्र डिटरमाइन गर्दैन। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई गर्ने कि नगर्ने सरकारै कन्फ्युजनमा छ। तर के हो भने क्रुड आइलको प्राइस घट्ने बढ्ने भइरहन्छ, गोल्डको प्राइस घट्ने बढ्ने भइरहन्छ, त्यहाँ इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी छ नि त। आज घटेको बेलामा किन्ने र पछि के छ भने बढेको बेलामा बेच्ने गर्न मिल्छ नि त, ट्रेडिङ गर्न सकिन्छ नि त त्यहाँ होइन। बुझ्छ है मैले भनेको कुरा। त्यो चाहिँ के छ भने मानिलिउँ 1 केजी गोल्ड चाहिँ के छ भन्दाखेरि रुपिस अहिले कति पर्ला ल मानिलिउँ, फर इक्जाम्पल 1 करोड नै भनिदिएँ मैले। करोडमा के छ भने किन्ने र बेच्ने एउटा राइट हो, यो किन्ने बेच्ने बाई अर सेल। बायर पनि हुन्छ सेलर पनि हुन्छ है, दुइटै पोजिसन लिन मिल्छ। सेल एउटा यो कन्ट्र्याक्ट पेपर हो कि, तिम्रो सेयर पनि एउटा कन्ट्र्याक्ट पेपर हो नि, यति किता सेयर फलानको भनेर लेखेको हुन्छ नि। के छ भन्दाखेरि 1 केजी सुन 1 करोड रुपियाँमा किन्ने बेच्ने भनेर यहाँ मार्केट हुन्छ, फ्युचर मार्केट हुन्छ। फेरि यो सुन लगेर धितो राख्ने के छ भने क्लियरिङ हाउस एजेन्ट पनि हुन्छ, त्यो सुन लगेर राख्ने। अनि त्यसपछि के छ भने त्यहाँ ब्रोकरहरू पनि हुन्छ, ब्रोकरमा गएर हामीले एकाउन्ट पनि खोल्नुपर्छ, अनि त्यहाँ एकाउन्ट खोलिसकेपछि हाम्रो पैसा त्यहाँ लोड पनि गर्नुपर्छ। अनि मलाई बढ्ला जस्तो लाग्यो भने मैले बाई गर्ने हो, घट्ला जस्तो लाग्यो भने सेल गर्ने हो। बाई गर्न नि मिल्छ, सेल गर्न नि मिल्छ। अनि त्यसपछि के छ भने यो विथिन 6 मन्थ, यहाँ टाइम पनि हुन्छ, यतिकै हुँदैन सधैँको लागि होइन कि, विथिन 6 मन्थ 6 मन्थ एउटा कन्ट्र्याक्ट पेपर हो। अब यो 1 करोडबाट 1 करोड 1 लाख रुपियाँ भने मैले किनेको छु, म बाई पोजिसनमा छु, लङ पोजिसनमा छु भने 1 लाख रुपियाँ मलाई नाफा हुन्छ। अब यो कन्ट्र्याक्टको प्राइस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा छिर्नको लागि तिमीले एराउन्ड 10%, त्यहाँभन्दा धेरै लगानी नै गर्नु पर्दैन। यो कन्ट्र्याक्टमा तिमी साँच्चीकै गोल्ड किन्यो नि 1 करोड चाहियो होइन। अब डेरिभेटिभ मार्केटमा चाहिँ त्यो मजा हुन्छ कि 10% होइन, तिमीसँग 10 लाख छ भने यो कन्ट्र्याक्टमा तिमी छिर्न सक्छौ, 1 करोडमाको प्राइसमा चाहिँ तिमीले प्ले गर्न सक्छौ। सिस्टम यो हुन्छ कि यो है, यसलाई फ्युचर मार्केट भन्छ कि। 1 केजी गोल्ड 6 महिनाभित्र 1 करोडमा आजको मूल्यमा डिफाइन हुन्छ। यो 1 करोड आज चलेको छ, किन्ने बेच्ने भनेर चाहिँ एउटा कन्ट्र्याक्ट बनाएको हुन्छ। त्यो पेपर बनाएर त्यो यो गोल्ड राख्ने काम क्लियरिङ हाउस एजेन्टले गर्छ। यसलाई लगेर के छ भन्दाखेरि कन्ट्र्याक्ट पेपरलाई चाहिँ के छ भन्दाखेरि लिस्टिङ गर्ने काम चाहिँ फेरि ब्रोकरहरूले गर्छन्, र अनि त्यहाँ किन्ने पनि आउँछ बेच्ने नि हुन्छ। मलाई बढ्ला जस्तो लाग्यो भने मैले के छ भने बाई गर्ने भन्छु, घट्ला जस्तो लाग्यो भने सेल गर्ने भन्छु।
बाई गर्नेमा म छु भने भोलि 1 करोड 1 लाख भयो भने मेरो 1 लाख रुपियाँ त नाफा, 10 लाखमा 1 लाख रुपियाँ फाट्टै नाफा भइहाल्छ। अनि यो 6 महिनाभित्रमा यो आफै के भन्छ डिसापियर हुन्छ। र यसको चाहिँ के छ भने मेन्टेनेन्स मार्जिन भनेर राखेको हुन्छ। तिमीले ट्रेडिङ अफ सेक्युरिटिज पढेको छैन होला कतै। यो एमएम चाहिँ के छ भन्दाखेरि फेरि एमएम चाहिँ मेन्टेनेन्स मार्जिन 8% हुन्छ हेर है, 8% हुन्छ। अब मानिलिउँ यो के छ भने गोल्डको प्राइस घटेर 98 लाख भयो भने 2 लाख रुपियाँ घट्यो नि, घट्ने बित्तिकै के हुन्छ भन्दाखेरि मैले कि 2 लाख रुपियाँ थप्नुपर्छ कि के छ भने उसले यो ट्रान्जेक्सन सर्ट आउट गरिदिइहाल्छ, मेरो 2 लाख रुपियाँ घटिहाल्छ। यो मेन्टेनेन्स मार्जिन भन्दा तल आयो, एउटा मेन्टेनेन्स मार्जिन भन्दा मेरो चाहिँ इक्विटीको पोजिसन कम भयो 8 लाख भन्दा तल हुने बित्तिकै मैले लुज गरिहाल्छु कि मैले 2 लाख इमिडिएटली थपिहाल्नु पऱ्यो, 10 लाखमा बसिराख्नु पऱ्यो होइन, त्यो पुग्नुभन्दा अगाडि नै। अदरवाइज के छ भन्दाखेरि 8 लाखमा पुग्ने बित्तिकै त्यो के छ भने बजारमा डिसमिस भइहाल्छ, हामीले लस गरिहाल्छौँ। तर फेरि के छ भने बढेर 1 करोड 1 लाख भयो भने मेरो 10 लाखमा 1 लाख रुपियाँ नाफा हुन्छ, 2 लाख रुपियाँ 1 करोड 2 लाख भने 2 लाख हुन्छ। नाफा पनि धेरै हुन्छ, घाटा पनि धेरै हुन्छ, रिस्की हुन्छ। यो मार्केट पनि छ है, यस्तो खालको मार्केटहरू हुन्छ। त्यसमा गोल्ड मात्र नभएर गोल्ड, कपर, सिल्भर, आइरन, कटन, व्हिट, अनि त्यसपछि भेजिटेबल भने ग्रेन अलिकति ड्युरेसन भएको है, भेजिटेबल त पेरिसेबल हुन्छ, 6 महिनासम्म बस्दैन। अनि त्यसपछि लाइफ स्टक प्रडक्टहरू पनि हुन्छ। अनि त्यसपछि क्रुड आइल एकदमै चल्ने भनेको क्रुड आइल, गोल्ड, सिल्भर यिनीहरू चाहिँ एकदमै धेरै चल्छ है संसारभरि नै मान्छेले चाहिँ। अनि फरेक्स अब यो भयो भने यसलाई चाहिँ फ्युचर भन्छ। यो अहिले मैले भनेको कमोडिटी मार्केट हो यो। यदि यस्तै अन्डरलाइन यो गोल्डको ठाउँमा चाहिँ सेयर राख्ने, डिभेन्चर राख्ने त्यसलाई अप्सन भन्छ। अनि यो गोल्डको ठाउँमा फरेन एक्सचेन्ज पनि घट्ने बढ्ने हुन्छ नि त। फरेन एक्सचेन्ज राख्यो भने चाहिँ त्यसलाई स्वाप भन्छ कि, त्यसलाई चाहिँ स्वाप कन्ट्र्याक्ट भन्छ, डेरिभेटिभ कन्ट्र्याक्ट, स्वाप कन्ट्र्याक्ट भन्छ कि त्यसलाई चाहिँ है। त्यो स्वाप कन्ट्र्याक्टको ट्रेडिङ चाहिँ फेरि कमर्सियल ब्याङ्कहरूले पनि गर्छन्। त्यो कुरा अब कतै जोडियो भने हामीले पछि तिमीहरूको एउटा च्याप्टरै छ अप्सन एन्ड डेरिभेटिभ मार्केट भनेर चाहिँ एउटा च्याप्टर होइन, एउटा बुक नै छ यार, तिमीहरूले त्यो चुज गर्न नि पाउँछौ पढ्न मन लाग्यो यही सम्बन्धी। त्यसमा यो डिटेलली पढिन्छ। अब नेपालमा त्यसको मार्केट त छैन, भए पनि तिमीलाई पढ्न मन लाग्यो भने छुट्टै सब्जेक्ट छ, यो 8वटा सब्जेक्ट मात्रै सेलेक्ट गर्ने एउटा फ्युचर एन्ड डेरिभेटिभ मार्केट भन्ने एउटा सब्जेक्ट पनि छ जस्तो लाग्छ मलाई। त्यहाँ हिसाब पनि हुन्छ, पढाउने टिचर चाहिँ पाइँदैन त्यति हो, हिसाब पनि हुन्छ। तिमीलाई यो पछि कतै जोड्यो भने फेरि म जोडाउँला है। यसलाई जेनरल आउटलाइन मैले यो गरिदिएँ। यो 1 करोडबाट बढ्यो भने के छ भन्दाखेरि बाई गर्नेलाई फाइदा हुन्छ, घट्यो भने सेल गर्नेलाई फाइदा हुन्छ। फेरि जसले सेल गरेको छ उसले चाहिँ बरो गरेर सेल गरे हो कि, अनि त्यसपछि घटेपछि फेरि किनेर उसलाई फिर्ता दिने भन्ने एजम्सन हो यो यसको। ठिक छ है, अलिअलि बुझ्यो त, एकदमै धेरै त बुझ्नु पर्दैन है, अलिअलि आइडिया आयो त? आयो सर। यसको डिटेलली त अब छुट्टै पढ्नु पऱ्यो कि। अब फाइनेन्सियल सिस्टममा हामीले फाइनेन्सियल मार्केटमाथि हेऱ्यौँ। अब यो फाइनेन्सियल इन्स्टिट्युसन र इन्टरमेडिएरी चाहिँ अलिक डिटेली नै हेर्नुपर्छ। हाम्रो ब्याङ्क पनि के छ भन्दाखेरि फाइनेन्सियल इन्स्टिट्युसन र इन्टरमेडिएरिज अन्तर्गत आउने हो। हामीले डिपोजिटरी इन्स्टिट्युसन भनेर ब्याङ्क, कोअपरेटिभ, क्रेडिट युनियनहरूलाई भन्छौँ, जसले चाहिँ डिपोजिट लिन्छ। इन्सुरेन्स कम्पनी हुन्छ, पेन्सन फन्ड हुन्छ, सेक्युरिटिज फर्महरू हुन्छ, ब्रोकर फर्महरू होइन। त्यो मात्र नभएर इस्यु म्यानेजरहरू हुन्छ, तलपट्टि छ हेर्छौँ। फाइनेन्स कम्पनी पनि नेपालमा चाहिँ ब्याङ्कै जस्तो छ, डिपोजिटरी इन्स्टिट्युसनै हो। युएसमा चाहिँ फाइनेन्स कम्पनीले चाहिँ फेरि अर्कै काम गर्छ, हायर पर्चेस कामहरू गर्छ क्या। त्यो हायर पर्चेस गरेकाहरूलाई चाहिँ फाइनेन्सिङ गर्ने कामहरू गर्छ। इएमआई, अब मोर्गेज फाइनेन्स हुन्छ, घरको मोर्गेज गर्नेहरूलाई होइन, तिनीहरूलाई चाहिँ इएमआईमा चाहिँ घर होम लोन दिने, अटो लोन दिने, अरू सामानहरू किन्दाखेरि जस्तो तिमीले आइप्याड किन्नु पऱ्यो होइन, त्यसमा चाहिँ के छ भन्दाखेरि त्यो फाइनेन्सिङ गरिदिने कम्पनीहरू भनेर बुझिन्छ युएसमा चाहिँ। नेपालमा चाहिँ फाइनेन्स कम्पनी भयो भने त्यो पनि के छ, राष्ट्र ब्याङ्कले चाहिँ डिपोजिटरी इन्स्टिट्युसनकै रूपमा चाहिँ त्यसलाई लाइसेन्स दिएको हो। क्रेडिट एजेन्सिज भनेको चाहिँ यो अमेरिकाको कुरा हो, फेडरल भनेको चाहिँ यो क्रेडिट एजेन्सिज भनेको त्यही कोअपरेटिभ भनेर बुझिन्छ नेपालमा चाहिँ है। यो हो, तल हामीले अलिअलि एकैचोटि फेरि हेर्छौँ। त्यसपछि अर्को छ फाइनेन्सियल इन्स्ट्रुमेन्ट अर एसेट्स।
फाइनेन्सियल इन्स्ट्रुमेन्ट अर एसेट्समा के छ भन्दाखेरि यही कुरा हो, सर्टिफिकेट अफ डिपोजिट, स्टक, बोन्ड होइन, क्यास अर क्यास इक्विभ्यालेन्ट। क्यास पनि के छ भने फाइनेन्सियल एसेट्स नै हो। त्यसमा चाहिँ के छ भने ब्याज हुँदैन, त्यसलाई चाहिँ हामीले मिडियम अफ एक्सचेन्ज अर के छ भन्दाखेरि बेन्चमार्क राखेका छौँ। डेरिभेटिभ्स भनेको मैले फ्युचर मार्केटको त्यही बनाएको कन्ट्र्याक्ट हो, त्यसलाई डेरिभेटिभ कन्ट्र्याक्ट भन्छ होइन। लोन एन्ड रिसिभेबल्सहरू पनि के छ भने फाइनेन्सियल इन्स्ट्रुमेन्ट अर एसेट्सहरू हो। अब फाइनेन्सियल क्लाइन्टमा माथि पनि हामीले हेऱ्यौँ, हाउसहोल्ड सेक्टर हुन्छ, कता पुग्यो, हाउसहोल्ड सेक्टर हुन्छ, बिजनेस सेक्टर हुन्छ, गभर्मेन्ट सेक्टर हुन्छ। यिनीहरूलाई नै के छ भन्दाखेरि पैसा पनि चाहिने पनि हुन्छन् कुनै बेलामा यिनीहरूसँग सेभिङ पनि हुन्छ। यिनीहरूले नै के छ भने फाइनेन्सियल सिस्टममा फन्ड सप्लाई गर्ने र फन्ड डिमान्ड गर्ने काम गर्छन्। त्यसपछि गभर्मेन्ट अर रेगुलेटरी बडिज है, यसको पनि रोल हुन्छ। नेपालमा रेगुलेटरी बडिज भनेर फाइनेन्सियल सिस्टमको के हो भनेर सोध्यो भने, कसैले सोध्यो भने हाम्रो चाहिँ फर्स्टमा मिनिस्ट्री अफ फाइनेन्स हो, ओभरअल हेर्ने भनेको, ल बनाउने सबै थोक गर्ने होइन, फाइनेन्स मिनिस्ट्रीले गर्ने हो। त्यसपछि नेपाल राष्ट्र ब्याङ्क हो, त्यसले ब्याङ्कहरूलाई रेगुलेसन गर्छ। ABCD 4वटै क्लासको के छ भन्दाखेरि ब्याङ्कहरूलाई रेगुलेसन गर्ने काम नेपाल राष्ट्र ब्याङ्कले गर्छ। त्यसपछि सेक्युरिटी एक्सचेन्ज बोर्ड अफ नेपाल सेब हुन्छ, त्यसले चाहिँ स्टक एक्सचेन्जलाई र अनि त्यसपछि के छ भन्दाखेरि जसले पब्लिकमा सेयर डिभेन्चर जारी गरेका छन् तिनीहरू सबैलाई रेगुलेसन गर्छ। पब्लिकमा सेयर डिभेन्चर जारी भएको छैन भने चाहिँ रेगुलेसन गर्दैन सेक्युरिटी एक्सचेन्ज बोर्डले है। पब्लिकमा जाने बित्तिकै के छ भन्दाखेरि सेबोनले चाहिँ रेगुलेसन गर्छ। र जुन कम्पनी चाहिँ नेप्सेमा लिस्टेड छन्, नेपाली स्टक एक्सचेन्जमा लिस्टेड छन्, तिनीहरूको चाहिँ के छ भन्दाखेरि तिनीहरूलाई रेगुलेसन गर्ने, तिनीहरूलाई चाहिँ के छ भन्दा तिनीहरूको चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरू लिएर आएर त्यसको यसै इन्फर्मेसनहरू बजारमा चाहिँ फ्लो गर्ने काम चाहिँ नेपाली स्टक एक्सचेन्जले नै गर्छ। हुन चाहिँ यो स्टक एक्सचेन्ज चाहिँ मार्केट हो, रेगुलेटरी बडी चाहिँ होइन है। भनेको मतलब गभर्मेन्टको चाहिँ रेगुलेसन गर्न भनेर खोलेको बडी चाहिँ होइन, यो मार्केट नै हो, यसलाई नै रेगुलेसन गर्ने हो सेक्युरिटी एक्सचेन्ज बोर्डले पनि। तैपनि के छ भने यसले पनि रेगुलेसन चाहिँ गर्छ। जुन कम्पनीहरू यो एक्सचेन्ज स्टक एक्सचेन्जमा लिस्टेड छन् तिनीहरूलाई रेगुलेसन गर्छ। अर्को छ नेसनल इन्सुरेन्स कमिसन, राष्ट्रिय बिमा समिति भन्ने छ, त्यसले चाहिँ इन्सुरेन्स कम्पनीहरूलाई रेगुलेसन गर्छ। कोअपरेटिभ बोर्ड अफ नेपाल भन्ने छ, त्यसले चाहिँ कोअपरेटिभहरूलाई रेगुलेसन गर्छ। र अब ओभरअल सबै चाहिँ के छ भने कम्पनी रजिस्टरमा त दर्ता हुनै पऱ्यो होइन। अफिस अफ कम्पनी रजिस्टरमा पनि रजिस्टरले पनि के छ हरेक वर्ष अडिटेड रिपोर्टहरू लिने अनि त्यसपछि त्यो कम्पनीलाई अद्यावधि गरिदिने काम गर्छ। त्यसले पनि एउटा खालको रेगुलेसन गर्छ है। यो तिमीहरूको रेगुलेटरी बडिज भनेको यिनीहरू पर्छन्, त्यो सम्झिराख। र हाम्रो ब्याङ्कलाई चाहिँ मुख्यतया राष्ट्र ब्याङ्कले, सेन्ट्रल ब्याङ्कले गर्छ। र अनि ब्याङ्कहरू लिस्टेड छन् भने तिनीहरूलाई स्टक एक्सचेन्जले, सेक्युरिटी एक्सचेन्ज बोर्डले पनि रेगुलेसन चाहिँ गरेको हुन्छ। फाइनेन्सियल सिस्टममा चाहिँ मैले यति नै भने। केही छ सोध्नुपर्ने भने भन, होइन भने अलिकति अगाडि बढौँ। अनि छ सविता छ? फाइनेन्सियल सिस्टम भनेको के हो भनेर इक्जाममै सोधिहाल्ला जस्तो चाहिँ लाग्दैन, किनकि अब नेप्लिज फाइनेन्सियल सिस्टम भने नि डाटा पनि दिनुपर्छ फेरि है। तल डाटा पनि राखेको छु मैले। यसलाई चाहिँ यति, त्यही भएर मैले आउटलाइन मात्रै गरिदिएको। यसलाई पुरै डिटेलली डिफाइन गर्ने भने मार्केटलाई डिफाइन गर्न सकिन्छ, प्राइमरी मार्केट, सेकेन्डरी मार्केट छुट्याउन सकिन्छ, त्यतातिर जान सकिँदैन। त्यसको डिफ्रेन्सिएट पनि हुन्छ, धेरै हुन्छ क्या त्यसको। अब इन्स्टिट्युसनलाई चाहिँ मैले छुट्याएको छु तलपट्टि। फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ मैले राखेको छु है, किनभने हाम्रो ब्याङ्क भनेको फाइनेन्सियल इन्स्टिट्युसन नै हो नि। यसलाई चाहिँ डिफाइन गरेको छु मैले। फाइनेन्सियल इन्स्टिट्युसन भनेको के हो त? यसलाई इन्टरमिडिएरिज नै भन्छ। त्यस्तो कम्पनीहरू दोज आर इन्गेज्ड इन द बिजनेस अफ डिलिङ विथ फाइनेन्सियल एन्ड मोनिटरी ट्रान्जेक्सन सच एज द डिपोजिट, लोन, इन्भेस्टमेन्ट, करेन्सी एक्सचेन्ज एक्सेट्रा है। त्यही कुरा हो, आफ्नै ल्याङ्ग्वेजमा लेखे पनि हुन्छ। अब यसले चाहिँ ब्रोड रेन्ज अफ बिजनेस अपरेसन विथ इन दि फाइनेन्सियल सर्भिस सेक्टर इन्क्लुडिङ ब्याङ्क होला, ट्रस्ट कम्पनीजहरू होला, इन्सुरेन्स कम्पनीजहरू होला, ब्रोकरेज फर्महरू होला, इन्भेस्टमेन्ट कम्पनीजहरू होला है। त्यो
ब्रोकरेज फर्मलाई पनि हामीले इन्भेस्टमेन्ट कम्पनी भन्न सक्छौँ। अनि त्यसपछि ट्रस्ट कम्पनीको काम चाहिँ नेपालमा चाहिँ यही ब्याङ्कहरूले नै गरिरहेछ। ट्रस्ट कम्पनी भनेर छुट्टै चाहिँ आएन। ट्रस्ट कम्पनीले अर्को कम्पनीको चाहिँ ट्रस्टीको रूपमा बस्दैन हो। बोन्डहरू जारी गर्दाखेरि ट्रस्टी बस्नुपर्छ। या कुनैको चाहिँ के छ भन्दाखेरि कोषहरू छ, ट्रस्टहरू छ भने त्यो ट्रस्ट चाहिँ के छ भने म्यानेज गरिदिने हो। त्यो ट्रस्टमा पैसा जम्मा गरे हुन्छ अनि त्यो ट्रस्टले चाहिँ यसरी खर्च गर्ने भनेर एउटा खालको चाहिँ के छ भन्दाखेरि त्यहाँ नियमहरू बनाएको हुन्छ। त्यही नियमको अन्तर्गत रहेर त्यो ट्रस्ट चलाइदिने हो कि त्यो काम पनि ब्याङ्कले गरिरहेको छ नेपालमा। अब फाइनेन्सियल इन्स्टिट्युसनलाई मैले यहाँ ब्रोडली क्याटेगोराइज गरेको छु। एउटा हो डिपोजिटरी इन्स्टिट्युसन, जसले चाहिँ डिपोजिट लिन्छ, डिपोजिट एक्सेप्ट गर्छ। अब डिपोजिट एक्सेप्ट गर्ने भनेको चाहिँ के छ भने एक्सेप्ट एन्ड म्यानेज डिपोजिट कुनले हो त? एन्ड मेक लोन्स इन ब्याङ्क। क्रेडिट युनियन भनेको कोअपरेटिभ नै हो है। अमेरिकामा क्रेडिट युनियन भन्छ, नेपालमा कोअपरेटिभ हो। एन्ड मोर्गेज लोन कम्पनी। नेपालमा पनि मोर्गेज लोन कम्पनीहरू छन्, सानो स्केलमा छन्, लार्ज स्केलमा छैन। अब मोटरसाइकलको मोर्गेज गर्ने बेलामा मोटरसाइकलको चाहिँ के छ भन्दाखेरि इएमआईमा चाहिँ मोटरसाइकल लिनु पऱ्यो भने चाहिँ यो मोर्गेज लोन कम्पनीहरूले गरिरहेछन्। मोटरसाइकलभन्दा माथि चाहिँ छैनन्, गाडीको चाहिँ अब ब्याङ्कहरूले नै गरिरहेछन्, कोअपरेटिभले नै गरिरहेछ गाडीको चाहिँ। जसले चाहिँ डाइरेक्ट डिपोजिट लिन्छ त्यसलाई डिपोजिटरी इन्स्टिट्युसन भनेको सिम्पल कुरा हो। अर्को छ कन्ट्र्याक्चुअल इन्स्टिट्युसन, इन्सुरेन्स कम्पनी र पेन्सन फन्ड हो। यिनीहरूले डिपोजिट भन्दा पनि रेगुलरली पैसा लिइरहन्छन्। अब मैले एउटा इन्सुरेन्स पोलिसी किनेको छु, 35 वर्षसम्म हरेक वर्ष पैसा दिइराख्नुपर्छ। 35 वर्षपछि मलाई केही त्यसमा चाहिँ केही थपेर बोनस थपेर तिनीहरूले के गर्छन् भन्दाखेरि पुरै पैसा फिर्ता दिन्छन्, क्यापिटल फर्मेसन गर्छन् कि तिनीहरूले। पेन्सन फन्ड नै त्यही हो। मैले चाहिँ मेरो पेन्सन फन्ड म्यानेज गरिदिएँ भनेर पेन्सन फन्ड कम्पनीलाई दिएँ। नेपालमा चाहिँ पेन्सन फन्ड म्यानेज गर्ने भनेको अहिले एउटा कर्मचारी सञ्चय कोष छ, त्यसले पब्लिक पनि प्राइभेट पनि गरिदिन्छ गरिदियो भने। अब अनि अर्को छ सोसल सेक्युरिटी फन्ड भनेर आएको छ, अहिले रिसेन्टली लिएर आएको छ सरकारले। त्यसपछि अर्को के छ इन्भेस्टमेन्ट ट्रस्ट, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट छ, नागरिक लगानी कोष फन्ड है, तिनीहरूले गरिरहेछन्। अब एउटा पेन्सन फन्डको के छ भने मैले चाहिँ सञ्चय पत्र किनेँ भने त्यसमा पनि हरेक वर्षमा पेन्सन नहुन्जेलसम्म पैसा दिइराख्नु पऱ्यो नि। त्यस्तो खालको कन्ट्र्याक्चुअल इन्स्टिट्युसन भनेको कि। त्यसपछि अर्को चाहिँ इन्भेस्टमेन्ट इन्स्टिट्युसन, यसमा इन्भेस्टमेन्ट ब्याङ्क्स जस्तो नोबेल इन्भेस्टमेन्ट कम्पनी होइन, एनआइसिआइसिआई क्यापिटल लिमिटेड। त्यो चाहिँ के छ भने एनआइसिआइसिआई ब्याङ्कको चाहिँ सब्सिडारी कम्पनी हो। त्यसपछि त्यो अन्तर्गत उसले लगानी गरेर अर्को नयाँ कम्पनी खोलेको कि इन्भेस्टमेन्ट ब्याङ्कको काम गर्नुको लागि। तिनीहरूले चाहिँ पब्लिकमा चाहिँ कम्पनीहरूले सेयर जारी गर्दाखेरि त्यो इस्यु म्यानेजरको काम गरिदिने, अनि त्यसपछि पोर्टफोलियो म्यानेज गर्ने, इन्भेस्टमेन्ट के छ भने फन्ड म्यानेज गर्ने, र त्यसपछि इन्भेस्टमेन्ट युनिटहरू बेच्ने। त्यो पनि लिस्टेड हुन्छ बजारमा, 10-10 रुपियाँमा बनाएर बेचिया हुन्छन् तिनीहरूले। हेर एकचोटि मार्केटमा प्रायः सबैले बेचे, 11वटा छ, तलपट्टि आउँछ त्यो पनि, त्यसको डाटा पनि छ तलपट्टि। यिनीहरू जेनरली के छ भने हाम्रो यो फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ क्याटेगोराइज गर्दा यही 3 तरिकाले क्याटेगोराइज गरिन्छ कि। अब यसलाई क्याटेगोराइज गर्दा अर्को तरिकाबाट पनि डिफाइन गर्न सकिन्छ। डिपोजिटरी इन्स्टिट्युसनले ब्याजमा काम गर्छ, इन्ट्रेस्टमा ब्याज दिन्छ, ब्याज लिन्छ, इन्ट्रेस्ट स्प्रेड कमाउँछ। यो कन्ट्र्याक्चुअल इन्स्टिट्युसनले चाहिँ के भन्छ भने प्रिमियम लिन्छ अरे क्या। तिमीले इन्सुरेन्सको चाहिँ प्रिमियम तिर्ने हो, यो पेन्सनको पनि प्रिमियम तिर्ने भन्छ क्या। अनि यिनीहरूले ब्याज दिने भन्दा पनि यिनीहरूले डिपोजिटको कुरा हो, यिनीहरूको प्रिमियमको कुरा हो। यिनीहरूले ब्याज दिने भन्दा पनि तिनीहरूले त्यो हुन त ब्याजै हो, तर बोनस भन्छ क्या यिनीहरूले चाहिँ। फेरि यिनीहरूको नाम चाहिँ बोनस हो। त्यसपछि यिनीहरूले चाहिँ के छ भने इन्टरमिडिएसन मात्रै गरिदिने हो, फन्डको टाउको दुखाएर बस्दैनन्। अर्का फन्ड उठाउने अनि त्यसलाई चाहिँ लगानी गर्ने गर्न भन्दा नि के छ भने इन्भेस्टमेन्ट ब्याङ्कहरूले जस्तो ब्रोकर भनौँ न, सेक्युरिटी ब्रोकरले चाहिँ त्यहाँ ब्रोकरमा एकाउन्ट खोल्यो, मैले चाहिँ किन्यो भने आज मेरो नाममा सेक्युरिटिज ल्याइदिन्छ, बेच्यो भने मलाई पैसा ल्याइदिन्छ। त्यो बिचमा चाहिँ यिनीहरूले कमिसन लिन्छ अरे क्या। यिनीहरूको कमिसन हो, यिनीहरूको बोनस हो, अनि त्यसपछि बोनस प्रिमियम हो, यिनीहरूको इन्ट्रेस्ट स्प्रेड हो कि
फरक पर्छ है, त्यही भएर यसो छुट्टा हो कि यो इन्भेस्टमेन्ट इन्स्टिट्युसनहरूले चाहिँ कमिसन लिने हो, यिनीहरू यो कन्ट्र्याक्चुअल इन्स्टिट्युसनले चाहिँ बोनसहरू प्रिमियमहरू लिने हो, बोनसहरू दिने हो। अनि यसमा चाहिँ के छ भने इन्ट्रेस्ट लिने, इन्ट्रेस्ट दिने र इन्ट्रेस्ट स्प्रेड यिनीहरूले चाहिँ कमाउने, नेट इन्ट्रेस्ट इन्कम कमाउने हो है। त्यसरी पनि छुट्याउन मिल्छ, त्यसरी छुट्टा हो क्या यो तिनवटा। त्यसपछि यहाँ मैले अहिले अर्को एउटा पनि थपिरहेको छु, डिजिटल पेमेन्ट सर्भिस। अहिले यिनीहरू पनि आएन कि अब डिजिटल पेमेन्ट सर्भिसहरू प्रोभाइड गर्ने प्रोभाइडरहरू छ नि अहिले त। अब पेमेन्ट सर्भिस प्रोभाइडर र पेमेन्ट सर्भिस सिस्टम अपरेटर यहाँ दुईवटा छन्। पेमेन्ट सर्भिस प्रोभाइडर भनेको यो खल्ती भयो, ई सेवा भयो, यिनीहरू चाहिँ पेमेन्ट सर्भिस प्रोभाइडर भयो। तिनीहरू चाहिँ फ्रन्ट इन्डमा भयो नि, हामीसँग चाहिँ डे टु डे के छ भन्दाखेरि हामीले उनीहरूसँग चाहिँ के छ भने काम गरिरहेछौँ, तिनीहरू चाहिँ फ्रन्ट इन्डमा हुन्छ। तर फन्ड ट्रान्सफर गरिदिने एउटाबाट अर्कोमा, अर्कोबाट अर्कोमा फन्ड ट्रान्सफर गरिदिने के छ भने सिस्टम चलाएर बसेका डिजिटल सिस्टम प्रोभाइडरहरू हुन्छन् कि तिनीहरूको पनि के छ भने त्यस्तो खालको कम्पनीहरू नि हुन्छ, तिनीहरूलाई चाहिँ पेमेन्ट सर्भिस अपरेटर भन्छ। यिनीहरू चाहिँ के छ भने प्योरली आइटी कम्पनी हो। यिनीहरूले चाहिँ एकातिरबाट अर्कोतिर फन्ड ट्रान्सफर गर्ने, डिजिटल फन्डहरू, डिजिटल मनीहरू क्रिएट गर्ने यो कामहरू यिनीहरूले गर्छ भने यो सर्भिस प्रोभाइडरले चाहिँ के छ भने फ्रन्ट इन्डमा बसेर कस्टमरलाई डाइरेक्टली सर्भिस दिन्छ। त्यो अब अलि अगाडि बढ्ने कि पुग्यो आजलाई। अब डाटाहरू आउँछ, यसको तिमीहरूलाई फर्दर चाहियो भने मैले यहाँ यो पनि राखिदिएको छु, यहाँबाट हेर्न सकिन्छ है। फर्दर रिफरेन्स इन्सुरेन्स कम्पनी कति छ, पेन्सन फन्ड कति छ, सबै यहाँ छ। यसमा डाटा छ। तल त मैले डाटा अलिअलि चाहिँ लिस्ट आउट पनि गरेको छु। अब यो नेप्लिस फाइनेन्सियल सिस्टममा चाहिँ हामीले प्ले गर्ने एक्टरहरू फाइनेन्सियल इन्स्टिट्युसनको लिस्ट हो यिनीहरू। तिमीलाई चाहिँ इक्जाममा के छ भने के छ क्रिटिकली के छ राइट एन्ड ओभरभ्यू अफ नेप्लिस फाइनेन्सियल सिस्टम भन्यो भने चाहिँ यसलाई डिफाइन गर्ने हो। यो फाइनेन्सियल सिस्टमलाई डिफाइन गर भने होइन, त्यसले मैले माथि अहिलेसम्म फाइनेन्सियल सिस्टमलाई डिफाइन गरेँ, यसलाई डिफाइन गर भने यो फिगरलाई। अब नेपालमा चाहिँ के छ भने ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरू छ, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनी र माइक्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्क, माइक्रो फाइनेन्स ब्याङ्कहरू। यिनीहरू चाहिँ के छ भन्दाखेरि यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के छ लाइसेन्स दिएर चलेकाहरू हुन्। नेपाल राष्ट्र ब्याङ्कले अरूलाई पनि लाइसेन्स दिएको छ, यो मात्रै चाहिँ होइन। तर अब हामीलाई यति भए हुन्छ। एनजिओलाई पनि लाइसेन्स दिएको छ। के छ तिनीहरूले चाहिँ गाउँतिर गएर ग्रुपहरू बनाएर तिनीहरूलाई चाहिँ के छ भन्दा त्यो ग्रुप थ्रु चाहिँ पैसा दिने बिना ब्याजमा, अनि त्यो पैसा लगेर उनीहरूले चाहिँ काम गरेर पछि सिड क्यापिटल दिने, पछि फिर्ता गर्ने। त्यसरी चाहिँ त्यो काम गरी आइएनजिओलाई पनि दिएको छ लाइसेन्स है। त्यस्तै के छ ट्रेजरी बिल, ट्रेजरी बोन्डको चाहिँ सेकेन्डरी मार्केट चलाउनको लागि मार्केट मेकरको लाइसेन्स पनि दिएको छ। त्यो कुरा पनि अब हामीले कतै जोड्न सक्यो भने जोड्दा हुन्छ। यहाँ लिएर राखेर रहेछ यो फाइनेन्सियल इन्टरमेडिएरिज एनजिओ र आइएनजिओले पनि काम गरिरहेछन् है। यहाँ रहेछ फिगर। यो पनि के छ सेन्ट्रल ब्याङ्कले लाइसेन्स दिएकोहरू यिनीहरू नि। त्यसपछि इन्सुरेन्स सेक्टर, लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स, यो प्लस अहिले के छ नि रिइन्सुरेन्स कम्पनी पनि छ है। रिइन्सुरेन्स एउटाले त काम गरिरह, अर्कोले पनि भर्खर लाइसेन्स पाहा। दुईवटा कम्पनी छन् रिइन्सुरेन्स। यो इन्सुरेन्स कम्पनीहरूले चाहिँ सबै के छ नि इन्सुरेन्स आफूले होल्ड गरेर बस्दैनन् कि, आफूले 10, 20, 30% आफूले चाहिँ लायबिलिटी लिने, अनि बाँकी फेरि रिइन्सुरेन्स गरेर अर्कोलाई दिने। अनि यो रिइन्सुरेन्स कम्पनीले नै अर्कोलाई दिन्छ। त्यो गऱ्यो भने के हुन्छ भन्दाखेरि रिस्क सबैले बराबर भाग लिन्छन् क्या, त्यो डाइभर्सिफाइड हुँदै जान्छ। त्यो भयो भने एउटा कम्पनीलाई मात्रै मार पर्दैन कि। एउटा कम्पनीमा चाहिँ के छ भने एकदम ठुलो एक्सिडेन्ट भयो, अर्थक्वेक आयो र पुरै के छ भन्दाखेरि समस्या आयो, केही कारणले गर्दाखेरि एउटा कम्पनीले मात्र धेरै बियर गर्नु पर्यो भने त कम्पनी टाढ पल्दैन, त्यसले दिनै नसक्ने हुन्छ नि त होइन। उसले चाहिँ त्यो कम्पेन्सेसन तिर्नै नसक्ने हुन्छ। त्योभन्दा 10-15% आफूले राख्ने, अर्कोलाई दिने, अर्कोलाई दिने, अर्कोलाई दिने गरेर यसरी घुमाउने, सबैले 10-15% लिएर बसेका हुन्छन्। त्यसपछि के छ भन्दाखेरि एउटालाई मात्र मार पर्दैन। त्यस्तो हुन्छ क्या रिइन्सुरेन्स कम्पनी भनेको त्यो। अब क्यापिटल मार्केटमा के छ भन्दाखेरि स्टक एक्सचेन्ज कम्पनीहरू छ, लिस्टेड कम्पनीहरू छन्, ब्रोकरहरू छन् होइन। अब नन ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनमा अहिले इम्प्लोइमेन्ट प्रोभिडेन्ट फन्ड, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट र अनि सोसल सेक्युरिटी फन्ड पनि छ। अहिले यसले पनि थुप्रै पैसा उठाएको छ। एसएसटीमा चाहिँ
अब ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीलाई पनि लिएर आउनुपर्छ भनेर सरकारलाई राख। तर ब्याङ्कहरूले आफै के छ भने फन्ड म्यानेज गरेर बसेका छन्, उनीहरू इन्टरमिडिएरिज बिजनेस चलाएर बसेका छन्। हाम्रो पैसा हामी नै चलाउँछौँ, हामी नै ब्याजमा लगाउँछौँ, किन दिने, हाम्रो के छ भन्दा कर्मचारीको पैसा हामी नै यहीँ लगाउँछौँ भनेर चाहिँ उनीहरू चाहिँ मानिरहेको छैनन् कि। अहिले एसएसटी पनि आएको छ। अब कोअपरेटिभ सेक्टरमा चाहिँ के छ भने कोअपरेटिभ विथ लिमिटेड लाइसेन्स पनि भनेको चाहिँ एउटा कोअपरेटिभ नेसनल कोअपरेटिभ ब्याङ्क भनेको छ, त्यसले पनि के छ भने सेन्ट्रल ब्याङ्कबाट लाइसेन्स ल्याए। अदरवाइज अरू यो सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ, मल्टिपर्पज कोअपरेटिभ, एग्रिकल्चर कोअपरेटिभ, डेरी कोअपरेटिभ, अरू कोअपरेटिभ छन्। यिनीहरूले कोअपरेटिभ भनिसकेपछि एग्रिकल्चर कोअपरेटिभ भयो भने केही न केही सेभिङ गर्ने ग्रुप बनाएर अनि डिपोजिट क्रिएट गर्ने, मेम्बर चार्जहरू लिने, त्यसपछि तिनीहरूले चाहिँ के छ भने लोन लगाउने अनि इन्फर्मली त्यस्तो कामहरू गरिरहेछन् है। यही कुराहरू हो। यो कुरा चाहिँ अब हामी भोलि गरौँ है। यसको यहाँ अरू डाटा पनि छ, यहाँ डाटा थुप्रै डाटाहरू छ। यो डाटाको बारेमा भोलि डिस्कस गरौँ है। आजलाई पुग्यो होला, 5 मिनटभन्दा बाँकी छ नि, यति पढेर भ्याइँदैन होला सायद है। हुन्छ ल, आज यतिकै मैले यसलाई बन्द गरेँ पहिला।